यो लकडाउनका साथसाथै यो ठाउँमा बिजुली पनि र त्यसपछि इन्टरनेट पनि बेला बखतमा जाने भएको कारण यहाँहरूको सामनेमा यो नेपाली सन्देशहरू ल्याउन सकेको थिएन। तर पनि आज चाहिँ म यहाँको समयलाई त्यत्तिकै खेर फाल्नुभन्दा पनि मनमा लागेका केही कुराहरू बताउन चाहन्छु। जस्तै धेरै मित्रहरूले गुनासो पनि गर्नुभएको छ कि तपाईँले मेरा मेसेजको जवाब पनि दिनुभएको छैन, तपाईँसँग फोन गर्दा पनि लाग्दैन भन्नुभएको छ। हो, मेरो फोन पनि बेला बखत चेन्ज भइरहेको छ, कहिले हराउँछ, कहिले फुट्छ, कहिले नयाँ लिनुपर्नेछ। हजुर, सबैलाई जय मसीह। अनि त्यति मात्र नभएर यो लकडाउनको समयमा धेरै हामी मध्ये धेरैजनालाई फुर्सद बढी भएको छ। अब काम छैन, इन्टरनेट छ, त्यसले गर्दाखेरि कतिपय प्रचारकहरू, पास्टर भाइ बहिनीहरू, दाजुभाइहरूले हुने नहुने खालका वचनहरू पनि प्रचार गरिएको, लेखहरू पनि प्रस्तुत गरिएको देख्दाखेरि कतिपय विश्वासी मित्रहरूलाई बडो अन्यल भएको छ। एकदमै यो कुन चाहिँ सही हो कुन चाहिँ गलत छुट्याउनै गाह्रो। विशेष गरी अब यो लाजको कुरो पनि होइन र लुकाउनु पर्ने कुरो पनि होइन कि हाम्रो नेपाली इसाई समाज शैक्षिक हिसाबले अझै पनि हामी पछाडि नै छौँ। र कतिपटक त मैले कहिलेकाहीँ व्यङ्ग्यात्मक भाषा चलाउँदाखेरि कतिपय मित्रहरूले साँच्चै विश्वास गरिदिँदो हुँदो रहेछ। अनि व्यङ्ग्यलाई पनि हामी बुझ्न सक्दैनौँ, कहिलेकाहीँ आलङ्कारिक भाषामा पनि बुझ्न सक्दैनौँ। र यस्तो स्थितिमा कुनै एउटा जुटा शिक्षकले मजाले गहकिलो भएर केही वचन बोलिदिएको खण्डमा धेरै विश्वासीहरू साँच्चै अन्यलमा पर्छन्। अनि कतिपय पास्टरहरूलाई हामीले निकै माथि उचालेको पनि हुन्छौँ। अब फलानु पास्टरको जीवनलाई हेऱ्यो भने त त्यो मान्छे चाहिँ एकदमै स्वर्गबाट नै आएको जस्तो लाग्छ। अनि उसका वचनहरू, प्रचारहरू, लेखहरू पढ्दाखेरि हामीलाई साह्रै आशिष आउँछ। त्यो राम्रो कुरो हो। तर आज म मेरा मनका कुरा भन्नको लागि यहाँको सामनेमा आएको कारण नै के हो भनेदेखि तपाईँ र मेरो जीवनमा हाम्रो पास्टर अगुवाहरू, हामीभन्दा अगाडिका अग्रजहरूले र पछाडिबाट आउनेहरू जो साँच्चै परमेश्वरमा बाँचेका छन् र अभिषेक भएका छन् भने उहाँहरूको कुरा सुन्नुपर्छ। तर तपाईँ र मेरो आत्मिक विकासको लागि जबसम्म हामी आफ्नै खुट्टामा निर्भर हुँदैनौँ तबसम्म हाम्रो आत्मिक जीवनमा वास्तविक परिवर्तन आउँदैन। पास्टरका कुरा पनि सुन्नुपर्छ, प्रचारकका कुरा पनि सुन्नुपर्छ, साथीभाइ इष्टमित्र सबैका कुराहरू सुन्नुपर्छ। तर तपाईँको जीवनमा साँच्चै परिवर्तन आउने हो भनेदेखि तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनमा त्यो परिवर्तनलाई स्वीकार गर्नुपर्छ। कदम हामीले नै चाल्नुपर्छ। तपाईँ र मेरो आत्मिक विकासको लागि पाइला चाल्नुपर्ने व्यक्ति तपाईँ र म नै हो। जबसम्म हामी आफैले आत्मिक खुराक खान सक्दैनौँ तबसम्म हामी अरूमाथि भर परेका छौँ भनेदेखि त हामी एकदमै निराश हुन्छौँ। जस्तै उदाहरणको लागि मलाई जोन वेस्ली, बेलायतका प्रचारक, आजभन्दा 250 वर्ष अगाडिका, उनको जीवन धेरै पटक उनका जीवनका किताबहरू, उनले लेखेका किताबहरू पढे, साह्रै मनपर्छ। तर जब उनको वैवाहिक जीवनको बारेमा पढे, थाहा पाएँ, पछि कस्तो खिन्न, हे तेरे मैले त जोन वेस्ली त साह्रै स्वर्गबाट आएको व्यक्ति भनेको त उहाँको जीवनमा पनि केही न केही कमजोरी रहेछन्। भन्नाले उहाँले कुनै नराम्रो अनैतिक कुरा गरेका त होइन, तर उहाँको विवाह बडो दुःख लाग्दो थियो। श्रीमान श्रीमतीमा कहिले मिलाप भएन र पछि त्यो बिग्रेको विवाहमा नै दुईजना संसारबाट बिदा भए। त्यसपछि मार्टिन लुथर, जो जर्मनमा आजभन्दा 500 वर्ष अगाडि जन्मेर मण्डलीमा भयङ्कर ठुलो सुधार ल्याए, मार्टिन लुथरको जीवनबाट पनि म साह्रै प्रभावित भएको थिएँ। यहाँसम्म कि मैले मेरो छोराको नाम पनि मार्टिन नै राखेँ। तर पछि अझ गहकिएर उनको जीवनको बारेमा अध्ययन गर्दाखेरि मार्टिन लुथरले बोलेका कतिपय कुराहरू यस्ता छन् जो पचाउनै नसकिने खालका। जसै यहुदीहरूप्रति उनको भएको त्यो भेदभाव नीति साह्रै दुःख लाग्दो। यहुदीहरूलाई उहाँले त्यो हिटलर
ले जसरी 20औं शताब्दीमा नरसंहार गर्यो, त्यो नरसंहार गर्ने आत्मा चाहिँ त्यतिखेरदेखि नै जर्मनीमा गाडिएको रहेछ। त्यसकारण मित्र, हरेक पास्टरको जीवनलाई तपाईँले नजिकबाट हेर्नुभयो भनेदेखि त्यहाँ केही न केही कमजोरीहरू छन्, दागहरू छन् र तपाईँ र म त्यसपछि खिन्न पनि हुन सक्छ। है तेरे मैले त यो मान्छेलाई निकै आत्मिक भन्ठानेको थिएँ, आखिरीमा यो पनि यस्तो पो रहेछ त भनेर हामी बडो हतोत्साहित पनि हुन सक्छौँ। त त्यो नहुनको लागि त्यसै कारण आज म यहाँको सामनेमा भन्छु, मेरा पनि आफ्ना कमजोरीहरू छन्। कतिपय विश्वासी मित्रहरूले मेरो वचन इन्टरनेटको माध्यमबाट सुन्नुहुन्छ। मेरो यो अनलाइनको सेवाको सुरुवात लगभग 20 वर्ष नै भयो अहिले आएर। यो 1999मा मैले पहिलोपटक याहूबाट एउटा छोटो, त्यो तेह्र त छोटो ब्लग थियो, त्यहाँबाट लेखेर सुरु गर्न थालेको थिएँ। त्यहाँबाट पनि भेट भयो धेरैजना मित्रहरू। पछि 2003मा आएर यो जाँगा.com भन्ने अर्को एउटा निकै त्यति बेलाको प्रख्यात ब्लग पोस्ट थियो। त्यति बेलासम्म नेपाली मित्रहरूसँग यो अनलाइनमा त्यति कनेक्सन गर्न सकिएको थिएन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा जाँगाले पनि निकै राम्रो ब्लग कम्युनिटी थियो। त्यहाँ पनि मैले लेख सुरु गरेँ, अङ्ग्रेजीमै लेखेँ। त्यहाँबाट पनि धेरै मित्रहरूसँग चिन्जान भयो। र हुन त जाँगाको समयमा मैले लेख्दाखेरि नेपालबाट एउटा वरिष्ठ पास्टरले त्यो मेरो लेखहरू सहन नसकेर त्यसपछि उनका मण्डलीका 2-3जना भाइहरूलाई पठाएर, दाइ यो लेख चाहिँ तपाईँले निकालिदिनु पऱ्यो, यसरी चाहिँ लेख्नु भएन भनेर त्यो असर चाहिँ परेको थियो। पछि त्यो जाँगा 2006मा आएर कोल्याप्स भयो, त्यो कम्पनी नै फ्लप भयो। त्यसपछि मैले गुगलमा आएर, गुगल ब्लग त्यतिखेर सुरु भइसकेको थियो, गुगलबाट यो ब्लग स्पटमा केही कुराहरू लेख्दै आएको थिएँ र 2006बाट नै त्यसपछि युट्युब आयो अनि 7बाट फेसबुकमा पनि आयो। यस किसिमले मलाई इन्टरनेटको माध्यमबाट चिन्ने धेरै खालका मित्रहरू छन्। पहिला सुरुमा चाहिँ कतिपय मित्रहरू फेसबुकमा आएर टाँसिए अथवा युट्युबमा आएर हेर्थे, यसले मेरो बारेमा के भन्छ अथवा यसले प्रचार गर्दाखेरि मलाई कहाँबाट घोचेको छ भन्ने त्यो एउटा असुरक्षित भावनाले प्रभावित भएका व्यक्तिहरू पनि आएर हेर्थे। ती व्यक्तिहरू अहिले आएर पलायन भइसके, अब उनीहरू मसँग छैनन्। अब थाहा भयो यसले खासै मेरो विरुद्धमा त केही पनि बोलेको छैन। कुनै सैद्धान्तिक विमतिहरूको बारेमा बोल्दाखेरि उनीहरूले चाहिँ व्यक्तिगत नै भन्ठान्दो रहेछन्। जसै सेवाको नाउँमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने बित्तिकै कतिपय मित्रहरू यसले त मलाई नै भने होला भन्ठान्दो रहेछन्। ती मित्रहरू पनि हिजो आज छैनन् मेरो उसमा। र त्यसपछि बिस्तारै साँच्चै परमेश्वरको भोक र प्यास, परमेश्वरलाई खोज्न चाहने मित्रहरू नै आज यो अनलाइनमा वचनको माध्यमबाट मसँग चिन्जानमा हुनुहुन्छ। त मैले भन्न खोजेको कुरो के भने, यदि तपाईँहरूले मलाई पनि यो त साह्रै स्वर्गबाट आएको मान्छे होला भन्ठान्नु भएको छ भनेदेखि, यदि मलाई नजिकबाट तपाईँले चिन्नुभयो भनेदेखि तपाईँले पनि त्यहाँ धेरै निराशापूर्ण कुराहरू देख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले धेरै पटक प्रयास गर्छु हो, आज चाहिँ अहिले चाहिँ धेरै राम्रो भइसकेको छ, तर सुरुका दिनमा अब चाहिँ म मेरो श्रीमित्र छोरासँग ठुलो स्वरले गाली गर्दिनँ। यिनीहरूले गल्ती गर्यो भने म कराउँदिनँ भन्थे, तर बेला बेलामा फ्याक्ट श्रीमतीको चित्त दुख्ने वचन मेरो मुखबाट निस्किन्थ्यो। त त्यो कसैले देख्यो यो त कस्तो रहेछ, आफ्नो छोराछोरी श्रीमतीलाई पनि माया गर्न नसक्ने भनेर पनि चिन्ता गर्नु। कतिपटक कसैले चर्चमा भ्रष्टाचार गरेको अथवा सेवाको नाममा झुट बोलेको बाहिर देखेपछि मलाई त्यसको बारेमा भन्न मन लाग्थ्यो। अनि बुढीले बेला बेला गाली गर्थ्यो मलाई, किन तपाईँले बोल्नु पर्यो त्यसको बारेमा, आफ्नो काम आफै गर्नुहोस्, तिनीहरूको जेमा परमेश्वरले लिनुहुन्छ भने त भन्थ्यो। तर पनि फ्याक्ट त्यो मुखबाट बोली पठाइहाल्ने अथवा लेखी पठाइहाल्ने त्यो पनि एक किसिमको कमजोरी नै हो मेरो। थुप्रै यस्ता खालका कुराहरू छन्। आशा छ विश्वासी मित्रहरू जसले आशा चर्चमा काठमाडौँमा चिन्नु भएको छ, गुवाहाटीमा चिन्नु भएको छ र कोरियामा पनि चिन्नु भएको छ भनेदेखि सायद तपाईँसँग प्रत्यक्ष रूपमा त त्यस्तो खालको कुनै नकारात्मक उदाहरण त मैले छोडेको छैन होला। तरै पनि यदि हामी नजिकबाट आएर चिन्छौँ भनेदेखि हामी सबै रगत र मासुले बनेका मानिसहरू, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि निराश लाग्छ, हामीलाई पनि चिन्ता लाग्छ। त्यसकारण मित्र, तपाईँ र मैले कुनै पनि मानिसलाई माथिल्लो स्थानमा राखेर एउटा त्यसलाई देवताको रूपमा हेर्नु हुँदैन।
तपाईको पास्टर जतिसुकै स्वर्गदूत जस्तो भए पनि त्यो मान्छे नै हो र उसको लागि तपाईले प्रार्थना गर्नुपर्छ र आफ्नो आत्मिक विकासको जिम्मा चाहिँ तपाईले आफै लिनुपर्छ। अरूले लिदेला भनेर तपाई कहिले पनि नबस्नुहोस्। र केही गरी कुनै पास्टरलाई तपाईले साह्रै इज्जत दिनुभएको थियो, पछि गएर त्यो पास्टर पतन भयो भनेदेखि त्यसबाट आउने जुन प्रकारको खिन्नता छ त्यसलाई पनि जीवनमा काम गर्न दिनु हुँदैन। अब ऊ पतन भयो त ठिकै छ, मानिस हो, गल्ती गर्छ, प्रभुले अनुग्रह गरून् भनेर कुनै मान्छे पतन हुने बित्तिकै ए क्रिस्चियनहरू त यस्तै रहेछन् भनेर तपाईले येशू ख्रीष्टलाई इन्कार गर्ने कुरो पनि आएन। र कुनै पास्टरले तपाईको जीवनमा साह्रै आशिषमय प्रकारले सेवा पुर्याएछ भनेदेखि नि यो छ भने त मेरो जीवनमा सब ठिक छ, यो पास्टर छ भने त सब ठिक छ, त्यो पनि भन्न हुँदैन। किनभनेदेखि हाम्रो लागि संसारमा एउटै मात्रै पूजनीय व्यक्ति हो येशू प्रभु, अरू कोही पनि होइनन्। अरू सबै रगत र माटोले बनेका। जुन प्रकारको कमजोरी तपाईको जीवनमा तपाई सङ्घर्ष गर्दै हुनुहुन्छ त्यही कमजोरीसँग म पनि सङ्घर्ष गरिरहेको छु। शरीरका अभिलाषाहरू मेरो शरीरमा पनि छन्, तपाईको शरीरमा पनि छन्। लोभ लालच मेरो हृदयमा पनि लाग्छ, तपाईको हृदयमा पनि लाग्छ। रिस राग क्रोध वैभव विरोध इत्यादि सबै हामी सबै त्यही शरीरका अभिलाषाहरूसँग सङ्घर्ष गरिरहेका मानिसहरू हौँ। त्यसै कारण येशू प्रभुले हामीलाई कहिले पनि शरीरमा सिद्ध हुनको लागि बोलाएको छैन कि, तर शरीरमा जब हामी असफल हुन्छौँ, जब हाम्रो आत्मिक क्षेत्रमा हामी खस्छौँ, त्यति बेलामा तुरन्तै पश्चाताप गरेर आफ्ना कार्यको के भन्छ रेस्पोन्सिबिलिटी, God did not call us for spiritual perfection, moral perfection, but He has called us to take moral responsibility for our actions। अंग्रेजीमा भन्दाखेरि हाम्रो नैतिक सिद्धताको लागि प्रभुले हामीलाई बोलाएको होइन, तर जब म अनैतिक काम गर्छु नि त्यसको जिम्मा चाहिँ मैले लिनुपर्छ। र यदि मैले झुट बोलेको छु भनेदेखि हो भनेर त्यसको पश्चाताप मैले गर्नु पर्यो, प्रभुसँग पनि अथवा जससँग मैले बोलेको छु। रेस्पोन्सिबिलिटी त तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँको आत्मिक जीवनमा विकास भएको छैन भनेदेखि तपाईँले कहिले पनि सिद्धताको लागि त्यो लक्ष्य नराख्नुहोस्। म त सिद्ध, म कहिले रिसाउन पनि रिसाउँदिनँ, म कहिले मनमा नराम्रो कुरा आउन पनि दिँदिनँ, मुखबाट नराम्रो कुरा बोल्न पनि बोल्दिनँ, नराम्रो गर्दिनँ भनेर त्यस्तो किसिमको एकदमै नैतिक शुद्धताको लागि तपाईँ जानुभयो भनेदेखि खाल्डोमा पर्नुहुन्छ तपाईँ। तर तपाईमा जस्तासुकै कमजोरी भए पनि ती सबै कुरा लगेर प्रभुलाई भन्नु, हे प्रभु हेर्नुहोस् त म कस्तो बेकुब, म कस्तो दुष्ट, तपाईले मलाई यति धेरै प्रेम गर्नुभएको छ, तपाईले मलाई यति धेरै माया गर्नुभएको छ, र पनि हेर्नुहोस् प्रभु आज मेरो मनमा रिस पनि छ, क्रोध पनि छ, म बदला पनि लिन चाहन्छु, बेला बेला म घृणा पनि गरिपठाउँछु, गाली पनि गरिपठाउँछु, लोभ पनि गरिपठाउँछु, चिन्ता पनि। Responsibility, take responsibility for your moral failures। र त्यति बेलामा परमेश्वरको अनुग्रह त्यसपछि तपाईलाई आएर छोप्छ। जसै पावलले पनि आफ्नो जीवनमा 3 पटक त्यो कुन चाहिँ प्रकारको काँडा थियो उसको शरीरमा त्यसलाई निकाल्नको लागि प्रभुसँग अनुग्रह गर्छ। प्रभुले भन्नुहुन्छ, पावल मेरो अनुग्रह तिम्रो लागि प्रशस्तै छ। तपाईको जीवनमा कुन चाहिँ काँडाहरू छन् मित्रहरू, कहाँनिर तपाईले आफैले आफैलाई आएर गाली गर्नुहुन्छ, त्यो पनि लगेर प्रभुलाई भन्नुहुन्छ, हुन्छ प्रभु आज त मैले यसमा सफलता पाएको छैन, मलाई विश्वास छ तपाईले भोलि मलाई यसमा सफलता दिनुहुनेछ। त्यस किसिमले तपाईले आफ्नो नैतिक असफलताको लागि जिम्मेवारी वहन गर्नुभयो भनेदेखि तपाईँ असल व्यक्ति बन्नुहुनेछ, सज्जन व्यक्ति बन्नुहुनेछ, नम्र व्यक्ति बन्नुहुनेछ। तर आफ्ना मोरल फेलियर्स, आफ्ना नैतिक पतनको जिम्मा लिनुको सट्टामा अरूका नैतिक पतनको मात्रै तपाईँ चासो राख्नुहुन्छ भनेदेखि तपाईँ पाखण्डी बन्नुहुनेछ। त्यसै कारण अरूलाई दोष ल्याउनुभन्दा पहिला आफूलाई तपाईले हेर्नुहोस्। यो क्यानाडाका एक विश्वविद्वान, प्रख्यात विद्वान मनोवैज्ञानिक शास्त्री हुनुहुन्छ, उनले जोर्डन पिटरसन उनको नाम, उनले किताब लेखेको छ, गएको सालमा निकै प्रख्यात भएको किताब 12 रुल्स भनेर।
अनि त्यसमा ती 12 नियम जीवनको लागि 12 नियम भनेर उहाँ खासै विश्वासी त होइन, तरै पनि एक किसिमको कस्तो विश्वासी भने चाहिँ परमेश्वरमा त विश्वास गर्नुहुन्छ, तर येशू ख्रीष्ट नै बाटो हो भनेर उहाँले स्वीकार गर्नुभएको छैन, त्यो मलाई थाहा छैन। तर उनका कुरा सुन्दाखेरि उनी ईश्वरवादी त हुन्, तर सबै ईश्वरवादी। तरै पनि उनले ती 12वटा नियममा एउटा नियम चाहिँ राख्नु भएको छ, किन बिफोर यु वान्ट टु चेन्ज द वर्ल्ड, चेन्ज योर सेल्फ, अथवा सेट योर हाउस इन अर्डर बिफोर यु पोइन्ट फिङ्गर्स टु अदर्स। त यदि तपाईँले मण्डलीमा अथवा मण्डलीमा पास्टरले गरेको भ्रष्टाचारको बारेमा बोल्न चाहनुहुन्छ, सेवामा पास्टरले प्रचारकहरूले गरेको भ्रष्टाचारको बारेमा बोल्न चाहनुहुन्छ भने पहिला आफूलाई हेर्नुहोस्। तपाईँको मण्डलीमा तपाईँका विश्वासीले तपाईँले कसरी हेरिरहेछन्, तपाईँले मण्डलीमा आय व्ययको कस्तो प्रकारको हिसाब किताब राख्नु भएको छ। सुरुदेखि नै मैले जब यस बारेमा बोल्दै आएको थिएँ, कारण मैले विश्वास गर्ने मण्डलीमा नै त्यो कुरो देखा पर्यो। सुरुमा जुन मण्डलीबाट मैले विश्वास बक्सा लिएको थिएँ, त्यो मण्डलीमा नै चर्चको जग्गाको सम्बन्धी विवाद भयो, अनि त्यो विवादको बारेमा मैले मुख खोल्न थालेँ। पछि गएर त्यो मेरो लामो समयसम्म एउटा इस्यु नै बन्यो। अनि काठमाडौँमा जब हाम्रो आशा चर्चको जग्गा जमिन र भवन भयो, त्यसपछि ती मेरो सुरुमा मैले सदस्यता लिएको मण्डलीको जग्गा खाने एकजना मित्र, जग्गा खाने पास्टरका एकजना मित्रले मेरो खैरो खर्नुसम्म खर्यो, यहाँसम्म कि भोजराजले चाहिँ चर्चको जग्गा खायो भनेर पत्र पत्रिकामा लेखेर बोलेर, कारण उनका एकदमै नजिकका मित्रको मैले त्यो बेलादेखि नै ठाडो विरोध गर्दै आएको थिएँ कि तपाईँहरूले मण्डलीको लागि आएको जग्गा खानुभयो भनेर। अनि तपाईँ र मलाई खसाल्नको लागि मानिसहरूले जे पनि गर्नेछन्। त्यसै कारण अरूलाई तपाईँले केही कुरो भन्नु छ भनेदेखि पहिला आफूलाई जाँच्नुहोस्। मण्डलीमा सेवामा आएको भ्रष्टाचारको बोल्ने अधिकार तब मात्र तपाईँको हातमा हुन्छ यदि तपाईँले त्यो अधिकार भ्रष्टाचार गर्नु भएको छैन। अनि काठमाडौँ चर्चमा हाम्रा विश्वासीहरू गएर सब त्यहाँ छन्, र त्यहाँ मलाई यो दुबईबाट एकजना मित्र आउनु भएको थियो, दुबईमा काम गर्दै मण्डलीमा जाने। त्यहाँ एकजना पास्टर प्रचारक आउनु भएछ त्यहाँ सेवा गर्नको लागि, त्यो मण्डलीमा वक्ता भएर। अनि त्यो दुबईमा विश्वास गरेर अथवा दुबईमा हाम्रो यो अनलाइनको सन्देश सुन्ने विश्वासी मित्रले गएर फलानु पास्टरको वचन म सुन्छु भन्दा, त्यो मान्छेको वचन सुन्नुहुन्छ, त्यसले त करोडौँ रुपियाँ कमाएर काठमाडौँमा यत्रो ट्रक घर बनाएको छ भनेछ। अब हो, मण्डली भवन बनेको छ काठमाडौँमा, तर आजसम्म मेरो आफ्नो व्यक्तिको लागि एक टुक्रा केही जम्मा गर्न सकेका छैन। यहाँसम्म कि मेरा 4 जना दिदीबहिनीहरू छन्, 2 जना दिदी, 2 जना बहिनी र 1 जना भाइ छन्। र मेरो बुवा केही वर्ष अगाडि बित्नुभयो, आमा हुनुहुन्छ। बचपनदेखि नै बाउसँग त दुश्मनी भएको कारण घर छोडियो, तरै पनि येशू ख्रीष्टलाई विश्वास गरेपछि त्यो सम्बन्ध सुधार्ने प्रयास सुधारे पनि। र पछि गएर मैले हुन त बुवाले त्यतिखेरै यो मेरो यसलाई चाहिँ म कुनै प्रकारको पैतृक सम्पत्तिमा यसको नाम निशानी राख्दिनँ भनेर उहाँले त्यो वचन पुरा गरेरै मर्नुभयो। तरै पनि अब बुवा बितेर गइसकेपछि मैले भाइलाई अथवा दिदीबहिनीहरू जो थिए, तपाईँहरूले बाउको सम्पत्ति लिनुहोस्, म एक रुपियाँ पनि एक चिज पनि सिनको पनि म यहाँबाट लान्न, तर आमालाई चाहिँ हेर्नुहोस्। र हुन त बाउआमालाई त्योभन्दा पहिलादेखि पनि हामीले आफ्नो गच्छे अनुसार सहायता गर्दै आएका थियौँ, र अहिले पनि बुढी आमाको लागि बेला बेला सहायता त गर्छौँ हामी सकेसम्म, कहिलेकाहीँ सक्दैनौँ। तरै पनि पैतृक सम्पत्तिमा पनि एक टुक्रा पनि मैले लिएन। भाइ अथवा दिदीबहिनीले के गर्छन् त्यो उहाँहरूको जिम्मा। तरै पनि मलाई खसाल्नको लागि त्यसपछि हाम्रा यी इसाई मित्रहरू, अगुवाहरू, नेपालका विद्वान पास्टरहरू, क्रिस्चियनहरूले पनि ल यसले त आफ्ना आमा बाबुलाई पनि हेरेन, यो कस्तो खालको दुष्ट पास्टर, यसले आफ्ना आमा बाबुलाई आर्थिक सहायता गर्दैन भनेर धेरै लामो समय मलाई दुःख दियो, बदनाम गर्नसम्म गर्यो। यहाँसम्म कि एक दिन त एउटा चर्चमा हात उचालेर प्रार्थना गरेछ एकजना विश्वासी मित्रले,
के भन फलाना पास्टरको लागि प्रार्थना गर्नु, त्यसले आफ्ना आमा बाबुलाई चाहिँ हेर्दैन। यस किसिमले मित्र, यदि हामीले अरूलाई चुनौती दिनु छ, अर्काको मोरल फेलियर्स नैतिक पतनको बारेमा बात गर्नु छ अथवा सुधारको लागि पाइला चाल्नु छ भनेदेखि पहिला आफ्नो जीवन ठिक गर्नु पर्यो। कारण होइन भनेदेखि तपाईँलाई खसाल्नको लागि हुनु नभएका आरोपहरू लाग्नेछन्। र आरोप मात्रै भए त केही छैन, त्यो कुनै दिन खण्डित गर्न सकिन्छ। तर साँच्चै नै मैले काठमाडौँमा आफ्नो लागि घर बनाएको भए आज यी दुष्ट विचारबाट मेरो बदनाम गर्नेहरूले जे बोल्थे त्यो प्रमाणित हुन्थ्यो। अब मेरो पनि लाखौँ के अरे करोडौँको भवन बनाएर बसेको भए, साँच्चै मण्डलीको लागि पनि गरेको, यता आफ्नो पनि गरेको भए सबैलाई विश्वास हुन्थ्यो। र मैले पनि साँच्चै आमा बाबुलाई हेर्दै नहेरेको, कहिले 1 रुपियाँ नपठाएको भए त्यो उनीहरूले बोलेका कुरा सुन्दाखेरि आफूलाई पनि कता कता दोषी भावना आउँथ्यो होला। तर परमेश्वरको अनुग्रहले अहिलेसम्म मलाई यो संसारमा रुपियाँ पैसाको लोभ पनि लागेन र उल्टै काठमाडौँको आशा चर्चको जग्गा र त्यो भवन निर्माण गर्नको लागि आफ्नै कमाइबाट मैले मेरो किताबमा पनि उल्लेख गरेको छु। यदि त्यो पैसा मैले आफूले कमाएको पैसा बचाएको भए सायद काठमाडौँमा एउटा सानोतिनो राम्रो घर पाउँथ्यो। तर मण्डलीको लागि, प्रभुको लागि मैले त्यो दिएको कारण आज मसँग नैतिक अधिकार छ। भन्न सक्छु कुनै पास्टरले मण्डलीको जग्गा खाएपछि त्यो चाहिँ दुष्ट काम हो भनेर भन्न सक्छु। अनि त्यही भनेको कारण मेरो पछि एकजना महान विद्वान परे धेरै लामो समयसम्म, अहिलेसम्म पनि परिरहेछन् बेला बखतमा, यसले चर्चको जग्गा खा, किनभने चर्चको भवन मेरो नाममा छ अहिलेसम्म। जबसम्म नेपाल सरकारले चर्चलाई दर्ता गर्दैन तबसम्म त सुरक्षा त गर्नु पर्यो। त त्यस किसिमले मित्र, तपाईँ र मेरो जीवनमा हामीले आफ्ना नैतिक पतनको जिम्मा आफै लिनुपर्छ र अर्काको नैतिक पतनको खासै त्यति चासो नराखेकै राम्रो। र पास्टरलाई चाहिँ तपाईँलाई साह्रै ठुलो व्यक्तिको रूपमा पनि लिनु, आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, त्यसमा अवश्य पनि चुक्नु हुँदैन। जस्तै अब जोन वेस्लीको साह्रै म आदर गर्छु, उनका किताब, उनले लेखेको उनको सिद्धान्त साह्रै मनपर्छ। तर के गर्ने, परिवारमा कमजोरी थियो। हामी सबैको केही न केही क्षेत्रमा कमजोरी हुन्छ। मार्टिन लुथर महान विद्वान र त्यसका साथसाथै महान योगदान छ उनको मण्डलीमा। तर के गर्ने, एन्टिसेमिटिजमको जुन प्रकारको भाषा उनले त्यति बेला प्रयोग गरे त्यो बडो दुःख लाग्दछ। त्यो नगरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने त मन लाग्छ। त्यस्तै किसिमले अमेरिकामा एकजना बिली सन्डे भन्ने भयङ्कर ठुला प्रचारक हुन्थ्यो। बिली ग्रामभन्दा अगाडिको भयङ्कर नामी प्रचारक हुन्थ्यो। मन पर्थ्यो। तर पछि पढ्दै जाँदाखेरि थाहा भयो उनी त रक्सी खाएर मर्ने बेला। क्याथरिन कुलम्यान भन्ने अर्की एकजना भयङ्कर प्रभावशाली दिदी हुनुहुन्थ्यो, अमेरिकामा प्रचारक हुनुहुन्थ्यो। उनको पनि व्यक्तिगत जीवन साह्रै नजिकबाट हेर्दाखेरि बडो दुःख लाग्दो जीवन, वैवाहिक जीवन त्यस्तै, आत्महत्या गरे कि के गरे थाहा भएन। त हरेक व्यक्तिका कमजोरीहरू हुन्छन्, तर परमेश्वरले हाम्रा कमजोरीका बावजुद पनि हामीलाई प्रिय गर्नुहुन्छ। त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। हामी सबै सिद्ध भएर हामीलाई परमेश्वरले प्रयोग गरेको होइन, उहाँको अनुग्रहमा हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई योग्यका ठहराउनु भयो, उहाँले नै हामीलाई चलाउनु भएको कारण हामी प्रभुको सेवा गर्छौँ। त्यस किसिमले विश्वासी मित्रहरू, तपाईँले कहिल्यै पनि कुनै व्यक्तिलाई एउटा पूजनीय हिसाबले नहेर्नुहोस्। तर कुनै व्यक्तिले गल्ती गरिगएको खण्डमा त्यसलाई चाहिँ साह्रै नरकको किरा पनि नबनाउनुहोस्। जसै उदाहरणको लागि मैले आज मेरो पोस्टमा एकजना यो अमेरिकाबाट पास्टरहरूले मण्डलीमा यस्तो गर्छन् उस्तो गर्छन् भनेर चिचाइ बोलिरहेको भाइको त्यो भिडियो कता देखेर त्यसपछि त्यहाँ मैले एक दुईवटा सुझावहरू राखेको थिएँ। तर त्यो भाइले त्यो पचाउन सकेन चाहिँ क्या हो, मेटाइरहेछ उसको उसबाट। त्यहाँ मैले के भनेको थिएँ भनेदेखि, तपाईँ अरूलाई सुधार्न चाहन्छ, मण्डलीमा सुधार ल्याउन चाहनुहुन्छ भनेदेखि तपाईँको मोटिभेसन ठिक हुनु पर्यो, तपाईँको मन ठिक हुनु पर्यो। तपाईँको के भन्छ त्यो मोटिभेसनलाई, तपाईँ मनाशय, किन तपाईँ मण्डलीमा सुधार ल्याउन चाहनुहुन्छ? के साँच्चै मण्डलीलाई प्रेम गर्नुहुन्छ अथवा कसैसँग रिस थियो त्यो रिस पोखाउनको लागि अथवा नाम कमाउनको लागि? कारण यदि हाम्रो मोटिभेसन ठिक छैन, यदि हाम्रो मनाशय ठिक छैन, हामीले रिस, द्वेष, बदला अनि आफूले पाएन त्यसकारण डाहको लागि गरेको छौँ भनेदेखि
त्यसले हामीलाई नाश गर्छ। त्यसैकारण तपाईँको मण्डलीमा कसैले समस्या बनाएको छ भनेदेखि त्यो समस्या बनाउने व्यक्तिलाई तपाईँले साह्रै घृणाको आत्माले हेर्नु हुँदैन। आजको जस्तो त्यो बेलामा यी सामाजिक सञ्जालहरू थिएनन्, तर जुन बेला मैले कतिपय सुरुको मण्डलीमा त मैले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएँ, त्यसको पनि धेरै ठुलो मूल्य चुकाउनु पर्यो। एकपटक त भाटे कारबाही कि के भन्छौँ नि हामी, पिट्नको लागि 2-4 जना त्यो मण्डलीका अगुवाहरू एउटा गौडामा हामी म आउँदै थिएँ, आउनुपर्ने बाटो थाहा पाएर उनीहरू त्यो गौडा पर्खिरहेको थिए लट्ठी बोकेरै। आज ती व्यक्तिहरू ठुल्ठुला सेवक बनेका छन्। तर त्यो दिन म एक्लै नभएर अर्का एकजना मित्र भोला आचार्यसँग पनि म आएको कारण त्यो दिन पिटाइ खाइएन, जे होस् 2 जना भएको कारण। त्यसपछि काठमाडौँमा मैले मण्डलीमा भएको अत्याचारको विरुद्धमा पनि आवाज उठाएँ। धनगढीमा हुँदाखेरि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएँ। काठमाडौँमा आइदिउँ भने त्यहाँ अत्याचार देखेँ मैले मण्डलीमा। धनी पास्टरहरूले, मिसनरीहरूले नेपालीहरूलाई जे गरे पनि हुने खालको, जति दुःख दिए पनि, जति सताए पनि हुने रहेछ। तर त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि त्यहाँ पनि धेरै दुःख पाइयो। यहाँसम्म कि उनीहरूले सकेको भए त मलाई के कारबाही गर्थे थाहा भएन, तर मण्डलीबाट यो नाश होस्, यसको मण्डली नाश होस् भनेर प्रार्थना समेत पनि मण्डलीबाट गरियो। मेरो विनाशको लागि प्रार्थना गरिए नेपालका यी प्रख्यात मण्डलीहरूबाट। भने यदि मेरो मोटिभेसन ठिक थिएन, म एकदमै इबीबाट, डाहाबाट अनि बदलाको भावनाबाट ती आवाज निकाल्ने व्यक्ति भएको भए त म त सिद्धिसक्थेँ। तर मलाई थाहा थियो मैले कसैकोसँग लिनु पनि छैन, दिनु पनि छैन। मैले जे देखेँ त्यो गलत देखेँ, त्यसको बारेमा बोल्दिएँ। न उनीहरूसँग व्यक्तिगत दुश्मनी थियो मेरो, न उनीहरूसँग मेरो केही लिनु छैन, दिनु थिएन। त्यसै कारण परमेश्वरले आजसम्म काठमाडौँमै एउटा उदाहरणमय मण्डली बनाउन प्रभुले चलाउनु भयो। र म तपाईँहरू जोजना एकदमै जवान भाइ बहिनीहरू हुनुहुन्छ, जोसँग तपाईँ पास्टरको विरुद्धमा बोल्न चाहनुहुन्छ भनेदेखि पहिला आफ्नो हृदयलाई जाँच्नुहोस्। धनगढीमा जब मैले भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि अहिले एकजना दाई गुलरियामा सेवा गर्नुहुन्छ, जीवन आचार्य। भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि मलाई त्यो मण्डलीबाट निकालिएको थियो। निकालिएको कारण म पछि यी जीवन आचार्य दाईसँग सङ्गति गर्दै थिएँ। ती दाईले मलाई भन्नुभयो, भाइ तपाईँले उहाँहरूसँग गएर क्षमा माग्नुपर्छ। ए बाबा, मैले त केही गल्ती गरेको छैन, अनि मैले नै गएर उहाँसँग कसरी क्षमा माग्नु दाइ भन्दाखेरि उनले भन्यो, भाइ तपाईँको हृदयमा त उहाँसँग केही छैन, तर तपाईँको विरुद्धमा त उहाँहरूको हृदयमा केही छ। बाइबलले भन्छ यदि कसैको हृदयमा तिमीप्रति केही कुरो छ भने पहिला गएर तिमीसँग मिलाप गर भनेको छ। त्यस कारण तपाईँ गएर क्षमा माग्नुहोस् भन्दाखेरि म त्यहाँ गएर क्षमा पनि मागेर आएको छु। बडो निर्दोष सोझो मान्छे भन्नुहोस्, लाटो भन्नुहोस्। बुढीले कहिलेकाहीँ रिस उठेर तपाईँ कस्तो लाटो भन्छ, बाहुन त बाहुन भनेर धेरै ठाउँमा गाली त खान्छु, तर यो लाटो बाहुन पर्यो। त मैले तपाईँहरूलाई भन्नु खोजेँ, यदि कसैको आलोचना गर्नु छ भनेदेखि पहिला आफ्नो मोटिभेसन ठिकसँग जाँच्नुहोस्। निर्दोष प्रभुको सामने उभिएर, हो प्रभु म जे बोल्दैछु म वास्तवमा यो सही उद्देश्यको लागि, तपाईँको राज्यको लागि, तपाईँको महिमाको लागि म बोल्दैछु, र त्यो भाइ, त्यो दाइ, त्यो दिदीप्रति व्यक्तिगत हिसाबले मेरो केही दोष छैन भन्ने हिसाबले तपाईँ जानुभयो भनेदेखि प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ। यदि भएन भनेदेखि तपाईँको विरुद्धमा गरिएका प्रार्थनाले पनि असर गर्छ। हेर्नुहोस्, यो बोली यस्तो गजबको शक्तिशाली चिज हो मित्रहरू। तपाईँलाई कसैले श्राप छ भनेदेखि त्यो श्राप लाग्न सक्छ। त्यसकारण त्यो श्रापलाई काट्नको लागि तपाईँसँग आत्मिक शक्ति हुनुपर्छ। इसाईहरू एकदमै दुष्ट मनोवृत्तिका हुन्छन्। धेरै पटक त्यो नयाँ जन्म नपाएको तर खालि त्यो हदकल्चो भएछ भने तिनीहरू एकदमै क्रोधी आत्माले तपाईँलाई श्राप्न सक्छन्, त्यो श्राप लाग्न सक्छ। यदि तपाईँ पनि त्यस्तै किसिमको शैतानलाई ठाउँ दिने व्यक्ति हो भनेदेखि। तर
यदि तपाईँ ख्रीष्ट यीशुको रगतले धोइएको पखालिएको तपाईँको निश्चल मन छ, तपाईँ कसैसँग दुश्मनी गर्नुहुन्छ, कसैको कुभलो पनि चाहनुहुन्न, तर परमेश्वरको महिमाको लागि, सुसमाचारको लागि, मण्डलीको लागि तपाईँ बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई ख्रीष्ट यीशुको रगतले छोपेको हुन्छ। तपाईँलाई दिएका श्रापहरू उछिटिएर उनीहरू फर्केर त्यही व्यक्ति कहाँ जान्छन्। त्यस हिसाबले आज यो अन्योलको बेलामा विश्वासीहरू पनि पास्टरलाई एउटा येशू ख्रीष्ट नै भनेर पछि नलाग्नुहोस्। जसै कतिपय व्यक्तिहरूले फलानु मेरो के भन्छ, तपाईँ त मेरो आत्मिक बुवा, आत्मिक पिता, आत्मिक बाबा भनेर एउटा मान्छेलाई साह्रै उचालिरहनु भएको छ। भोलि गएर त्यो मान्छे के गरी पतन भयो भनेदेखि तपाईँको आत्मिक बाउ पिता सबै माटोमा जान्छ अनि तपाईँको आत्मिक जीवन खल्लो हुन्छ। मान्छेलाई कहिले नउचाल्नुहोस्। यो टेलिभिजनमा युट्युबको पर्दामा तपाईँले त्यो व्यक्तिलाई साह्रै स्वर्गदूत जस्तो देखे पनि साँच्चै घरमा जानुभयो भने बल्ल त्यसपछि उसको आत्मिक जीवन, आत्मिक स्तर थाहा पाउनुभयो भने इज्जत र सम्मान आफ्नो ठाउँमा हुन्छ। तर कुनै पनि पास्टरलाई, व्यक्तिलाई हामीले उचाल्नु हुँदैन। तर त्यसको मतलब खसाल्नुको लागि पनि हामी बाहिर चाल्नु पर्दैन। कुनै व्यक्तिलाई खसाल्ने उद्देश्य हाम्रो हुनु हुँदैन। सिद्धान्तको हिसाबले कुरा गर्नुहोस्, राम्रो कुरो हो। व्यक्तिलाई कहिले पनि आक्रमण नगर्नुहोस्। अब जस्तै यो कमेन्ट गर्दाखेरि पनि तपाईँले यो देख्नुहुन्छ, व्यक्तिगत हिसाबले गाली गरेर कमेन्ट गरेका देख्छन्। त्यो त एकदमै अनपढ, अशिक्षित, पटमूर्खले गर्ने काम हो। तपाईँलाई कुनै व्यक्तिको शिक्षासँग मन पर्यो भनेदेखि त्यो शिक्षाको विरोध गर्नुहोस्। जस्तै अन्य भाषा, मलाई अन्य भाषा विश्वास लाग्छ, म बोल्छु, म सिकाउँछु मण्डलीमा। परमेश्वरको आत्माले हामीलाई अन्य भाषाको वरदान दिनुभएको छ। जस कसैले अन्य भाषाको वरदान पाएको छ त्यो व्यक्तिले निर्धक्क बोल्नुपर्छ। तर जो अन्य भाषाको वरदान पाएका छैनन् ती भाइहरूले अन्य भाषा बोल्नु ठिक होइन भनेर बाइबलीय हिसाबले वाद विवाद गर्नुहुन्छ, त्यसमा मेरो कुनै गुनासो छैन। तर कसैले भोजराज भट्ट चाहिँ झुटा शिक्षक हो किनभने त्यसले अन्य भाषा बोल्छ भनेदेखि त्यो भन्ने व्यक्ति एकदमै बेकुब हो, मूर्ख हो। अनि त्यसको कुरालाई मैले खासै धेरै ध्यान दिनु पर्दैन। तर बाइबलीय हिसाबले होइन, अन्य भाषा यो हो त्यो हो भनेर तपाईँले बाइबलीय हिसाबले बोल्नु भनेदेखि त्यो ठिक छ। तपाईँले बाइबलीय हिसाबले तर्क गर्नुहोस्। अरू कसैले पनि त्यसै हिसाबले तपाईँको तर्कको खण्डन गर्न सक्छ। तर व्यक्तिगत आक्रमण गर्नुभयो भनेदेखि तपाईँ कुटिल मान्छे हो। तपाईँ न त विद्वान हो, न इमान्दार हो, न सोझो हो, न आत्मिक हो। एकजना बाप्टिस्ट चर्चको भाइ हुनुहुन्थ्यो। उहाँले पनि सुरुमा त मलाई फेसबुकमा एड गरेर निकै उहाँहरूका लेखहरू मनपर्छ। तर खोइ कुनै एक दिन त ब्लक गरेर जानुभएको छ। त्यो त व्यक्तिगत हिसाबले कारण मैले अन्य भाषाको बारेमा बडो स्पष्ट भाषामा भनेको थिएँ, भाइ तपाईँ एउटा ब्याप्टिस्ट र जोन मेकार्थरको मात्र किताब पढेर यसको बारेमा छलफल नगर्नुहोस्। लाखौँ करोडौँ क्रिस्चियनहरू संसारमा छन् जसले अन्य भाषा बोल्छन् र बाइबलकैबाट, बाइबल परमेश्वरको वचनबाटै जुन प्रकारको उल्था उहाँहरूले गर्नुभएको छ त्यो पनि अध्ययन गर्नुहोस् र त्यसपछि आफ्नो प्रस्ताव राख्नुहोस्। नत्र अन्य भाषा बोल्नेहरू सबै झुटा शिक्षक हुन् भन्नु भने चाहिँ तपाईँ एकदमै अनपढ, अशिक्षित र कसैले अरे एउटाले लेखेको एउटा किताब पढ्नुभयो अनि त्यसकै पछि लाग्नुभयो। त आफ्नो तर्क व्यक्त गर्दाखेरि अर्काको तर्कको मर्म पनि बुझ्नुपर्छ हामीले। जस्तै उदाहरणको लागि यदि मैले गीताको कुरो गर्नु पर्यो भनेदेखि क्रिस्चियनले गीता कसरी बुझ्छ त्यसको होइन कि एउटा गीतामा विश्वास गर्ने मान्छेले गीतालाई कसरी बुझ्छ, कृष्णलाई विश्वास गर्ने मान्छेले कृष्णलाई कसरी बुझ्छ, त्यसभित्र पसेर बल्ल त्यसको खण्डन गर्नु पर्यो। तर मलाई यो गीता के हो, कृष्ण के हो, अनि किन मानिसहरूले गीतामा विश्वास गर्छन्, किन कृष्णलाई विश्वास गर्छन् त्यो थाहा छैन, यो त गलत हो भनेर भन्छु भनेदेखि त्यो ममा भएको मूर्खता हो। जसै यीशु ख्रीष्टको विरोध गर्नेहरू पनि क्रिस्चियनले किन यीशुमा विश्वास गर्छन् भनेर पहिला क्रिस्चियनको तर्फबाट बुझ्नु पर्यो। क्रिस्चियनले किन विश्वास गर्दैछ, किन यीशुलाई विश्वास गर्छ भनेर क्रिस्चियनको मर्ममा बुझेर त्यसपछि त्यसको खण्डन गर्यो भने त्यो विद्वान हो। तर त्यसको मर्म बुझेको छैन, हुनु नहुनु उल्टो उल्टो अर्थ लाउँछ, त्यो त बेकुब हो। त्यो एकदमै कुटिल मनस्थितिको मान्छे हो, विद्वान होइन। त हामी येशूमा विश्वास गर्ने व्यक्तिहरू पनि मण्डलीका आफ्नै नियम कानुनहरू छन्, मण्डलीका सिद्धान्त, डिनोमिनेसनहरूका बेग्लै शिक्षाहरू छन्। तर कहिले पनि व्यक्तिलाई
सम्बोधन गरेर आक्रमण नगर्नुहोस्। शिक्षाको विरोध गर्नुहोस्, शैक्षिक हिसाबले व्यक्तिको विरोध नगर्नुहोस्। एकजना जन्मगार्थलाई म साह्रै मनपर्छ, तर उहाँको शिक्षासँग म धेरै पक्षहरूमा म पटक्कै स्वीकार गर्न सक्दिनँ। तर उहाँ एकदमै राम्रो विद्वान हो, बाइबल विद्वान हो। उहाँका कमेन्ट्रीहरूको प्रयोग गर्छु म आफ्नो वचन तयारीमा। अनि उहाँले नै एक दिन आफ्नो चर्चमा प्रचार गरेको सुनेको थिएँ। उहाँ कुनै यस्तो एउटा सम्मेलनमा जानुभयो जहाँ उहाँका विपक्षी पनि थिए। अनि त्यो सम्मेलनमा बसेपछि जसको उहाँले पहिला विरोध गर्नुहुन्थ्यो त्यो व्यक्ति आएर मका ब्रदर, तपाईँ त साह्रै मिजासिलो साह्रै प्रेमिलो मान्छे पो रहेछ, तर तपाईँको लेखहरू पढ्दाखेरि त मलाई त तपाईँ त साह्रै खतरनाक मान्छे, एकदमै घृणाले भरिएको जस्तो लाग्थ्यो, तर मान्छे त तपाईँ साह्रै राम्रो पो रहेछ भनेर भन्दाखेरि मकाथरले भन्छ त्यो सुन्न पाउनु मकाथरको लागि साह्रै गर्वको कुरो थियो कि तपाईँको सिद्धान्त त ठिक छ भनेको सुन्नुभन्दा पनि तपाईँ त कस्तो प्रेमिलो व्यक्ति पो रहेछ। त्यही सन्दर्भमा यो कुमार सिंह विष्ट भाइले एकचोटि हाम्रो मण्डलीको कार्यक्रममा आएर बोलेको कुरो मलाई याद आउँछ। त्यो के पो कार्यक्रम थियो बिर्सिसकेँ। अनि उहाँ पनि आउनुभएको थियो, यो सिबी गदराजी पनि आउनुभएको थियो। कार्यक्रम सकेपछि विष्ट भाइले त्योभन्दा पहिला हाम्रो भेट भएको थिएन। दाइ, तपाईँको बोली, तपाईँको लेखहरू हेर्दा तपाईँ त टोक्ने खालको मान्छे, त मान्छे तपाईँ साह्रै साधारण र नम्र पो रहेछ भनेर भन्नुभयो। त यस्तो किसिमले आफ्नै प्रकारको पूर्वाग्रह राखेर हामी कसैलाई गाली गर्छौँ, हेर्छौँ भने त्यो मूर्ख व्यक्तिले गर्ने काम हो। न आत्मिक व्यक्ति हो त्यो, न विद्वान व्यक्ति हो त्यो। आत्मिक व्यक्तिले त प्रेमको कुरा गर्छ। आज एकजना मित्रले, नाम त बिर्सिहालेँ, उहाँले यसरी भन्नुभएको छ मेरो त्यो पोस्टको कमेन्टमा, प्रेम मर्नुभन्दा बरु झुट बाँचोस्, प्रेम मर्नुभन्दा बरु झुट बाँचोस् भनेर उहाँले त्यहाँनिर लेख्नु भएको छ। त्यो साह्रै मार्मिक छ। यदि तपाईँले जे गर्नुहुन्छ त्यसमा प्रेम छैन भनेदेखि त्यो व्यर्थै हो। तपाईँका शिक्षाहरू 100% ठिक होलान्, तर तपाईँमा प्रेम छैन, तपाईँ प्रेम गर्न सक्नुहुन्छ, तपाईँसँग मन्जुरी नहुने व्यक्तिलाई तपाईँ प्रेमै गर्न सक्नुहुन्न भनेदेखि त तपाईँको शिक्षा झ्याली पिटेको जस्तै मात्रै हो। त्यस हिसाबले जे गर्नुहुन्छ तपाईँ प्रेममा आधारित भएर गर्नुहोस्। तपाईँको पक्षमा र विपक्षमा बोल्नेहरूलाई पनि प्रेममा जित्न सक्नुपर्छ हामीले। भलै हामी उहाँको सिद्धान्तलाई स्वीकार गर्न सक्दैनौँ होला, हाम्रो सिद्धान्त पनि उहाँले स्वीकार गर्नुहुन्न होला, त्यसको मतलब हामीमा प्रेम हुन सक्दैन भनेको चाहिँ होइन। यही मनका कुराहरू लिएर आज म यहाँको सामनेमा आएको छु। आशा छ धेरैजना, कतिजनाले जोइन गर्नुभयो, कति आउँदै हुनुहुन्छ, कति जाँदै हुनुहुन्छ। अन्त्यमा त्यही म फेरि दोहोऱ्याउन चाहन्छु, 2020 वर्ष अगाडिबाट मैले यो अनलाइनको सेवा सुरु गरेँ। सुरुमा लेखेर, त्यसपछि 2006बाट युट्युब आयो र 7बाट फेसबुकमा पनि बोलेर पनि यो वचन मैले यहाँको सामनेमा ल्याउने प्रयास गरेँ। र त्यसै सन्दर्भमा मेरा श्रोता भनौँ अथवा अडियन्सहरू भनौँ, सुरुमा त कतिपय मित्रहरू यसले त के भन्दो रहेछ, मेरो बारेमा केही लेखेको भनेर आउँथ्यो भनेदेखि आज ती व्यक्तिहरू पलायन भए। आज उनीहरूलाई त्यति मतलब छैन। त्यसपछि बल्ल परमेश्वरको वचनको भोकतरेखा राख्ने व्यक्तिहरू नै आज मसँग सम्पर्कमा हुनुहुन्छ। र तपाईँहरूले धेरैपल्ट गुनासो गर्नुभएको छ, तपाईँले समयमा जवाब दिनुहुन्न, फोन पनि लाग्दैन भनेर। माफ गर्नुहोस्, हो मेरो बस्ने ठाउँमा इन्टरनेट पनि लगातार आउँदैन, पावर पनि हुँदैन, र त्यसका साथसाथै फोनको पनि निश्चित हुँदैन। कहिले कता यात्रामा बढी नै हुन्छु र शारीरिक अवस्था पनि त्यति सन्चो हुँदैन मलाई, समयमा के न के भइरहेको छ। र यस किसिमले मैले व्यक्तिगत हिसाबले यहाँहरूका जवाबहरू दिन सकेन भने पनि प्रार्थना चाहिँ म अवश्य गर्छु। हरेक व्यक्तिले जब प्रार्थनाका विषय पठाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हेर्नुहुन्छ, मेरो प्रार्थना छ एक दिन जब हामी स्वर्गमा भेट्नेछौँ त्यति बेला तपाईँहरूले भन्नु सक्नु भएको होस् कि पास्टर, तपाईँले बोलेको वचनको कारण मलाई म एक्लै हुँदाखेरि, देश विदेशमा हुँदाखेरि मलाई साह्रै आशिष मिलेको थियो भनेर सुन्न पाउनु नै मेरो जीवनको भयङ्कर ठुलो आशिष हुनेछ। र त्यसै सन्दर्भमा आज यो फेसबुक लाइभमा आएर यहाँको सामनेमा आफ्ना मनका कुराहरू म राख्दैछु। कारण म जब विश्वासमा हुर्किँदै थिएँ 1985मा मैले बप्तिस्मा लिएँ र त्यहाँदेखि
मैले आफ्नो आत्मिक विकास गर्नको लागि क्रिस्चियन अगुवाहरूबाट भन्नुपर्दा, इमान्दारीपूर्वक भन्नुपर्दा उत्साहभन्दा निरुत्साह बढी पाए। मलाई अगाडि जानको लागि मद्दत गर्ने भन्दा नाश गर्नेहरू पास्टर बढी देखा परे। तर मैले कहिल्यै पनि हिम्मत हारेन, कारण मेरो आत्मिक विकासको जिम्मा मैले अरूलाई दिएन, मैले आफैले लिएको थिएँ। र त्यो जिम्मालाई पुरा गर्न मैले धेरै किताब पढेँ र किताबको सहायताबाट परमेश्वरका दासदासीहरूको जीवनीबाट धेरै उत्साह मिल्यो र त्यही उत्साहपूर्वक आज यो जब मैले अनलाइनमा सेवा प्रस्ताव सुरु गरेँ, त्यसको मुख्य उद्देश्य नै म जस्ता एकल काँटे पिछडिएका वर्गबाट आएका, अपहेलित भएका, चर्चमा हेला भएका, चर्चबाट निष्कासन भएका व्यक्तिहरूले पनि उत्साह पाउन् भन्ने उद्देश्यले नै यी वचनहरू म पस्किँदै आएको छु। कारण मण्डलीमा दुःखको कुरो मित्र म भन्छु, कहिलेकाहीँ क्रिस्चियनहरू साह्रै निर्दयी हुन्छन्। धेरै पहिला जिन एडवर्डको एउटा किताब छ, क्रुसिफाइड बाई क्रिस्चियन भन्ने अङ्ग्रेजीमा। त्यो किताबले मलाई धेरै सहायता गर्यो। क्रिस्चियनहरू नै त्यो आर्मी हो जसले आफ्नै घाइतेलाई मार्छ। तपाईँले मण्डलीमा केही गल्ती गर्नुभयो, तपाईँलाई सुधार्नुको सट्टामा चर्चका अगुवाहरूले आएर तपाईँलाई हुनु नहुनु कुरा गर्छन्, तपाईँलाई झन् दुःख दिन्छन्। र कहिलेकाहीँ तपाईँ आफैले गल्ती गर्नुहुन्छ, चर्चका अगुवाहरूको विरुद्धमा जानुहुन्छ, अनि परमेश्वरलाई हेर्नुको सट्टा मानिसलाई हेर्नु भएको थियो, अनि निराश भएर चर्चमा जान छोडिदिनु भयो। त्यस्तो अवस्थामा पनि तपाईँ हराउनु भएको छ भनेदेखि यो व्यक्तिगत प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा कमसेकम तपाईँलाई उत्साह दिन सकौँ र प्रभुप्रति सेलाएको जुन प्रेम थियो त्यसलाई जगाउन सकौँ र कथनकाल तपाईँलाई प्रभुबाट अलग हुनुबाट बचाउन सकौँ भन्ने उद्देश्यबाटै यो सेवा सुरु गरेको हुँ। हुन त आज यो युट्युब र फेसबुक पनि त्यस्तै छ। युट्युब चलाउनेहरू पनि आज कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि यो कवाडी खाना जस्तो भइसकेको छ। यो एउटा च्यानल देखेपछि मलाई एलर्जी आइरहेको छ हिजो आज। त्यहाँ हुनु नहुनु खालका त्यो के भने अब यो युट्युबबाट पनि विज्ञापनबाट पैसा कमाइदो रहेछ। पहिला मान्छेलाई सिधै ठग्थे, हिजो आज अब विज्ञापनमा त्यो युट्युबमा हुनु नहुनु उटपट्याङ खालका शीर्षक राखेर विश्वासलाई त्यो क्लिक गर्नको लागि ठगिरहेछन्। अनि क्लिक गरेपछि त्यो एडभर्टाइज आएको खण्डमा उनीहरूको रकम उड्दो रहेछ। त्यसै कारण तपाईँहरू मैले यो अनलाइनमा पनि जे पायो त्यही सजिलै विश्वास गर्न हुँदैन। मैले एउटा मेसेज नि पहिला पठाएको थिएँ, कसैको वचन तपाईँ सुन्दै हुनुहुन्छ भने पहिला त्यो मान्छे को हो, कहाँको हो, त्यसको स्थानीय ठाउँमा कस्तो चरित्र छ, त्यसले कस्तो प्रकारको सेवा गरेको छ, त्यो पहिला पत्ता लगाउनुहोस्। जस्तै उदाहरणको लागि मैले पनि वचन सुन्न धेरै मनपर्छ, तर पहिला त्यो व्यक्तिको चरित्र हेर्नुभयो भनेदेखि त्यसको व्यक्तिगत चरित्रमा साँच्चै परमेश्वरीय समर्पित छ भने त्यसले बोलेको वचन अझ मनपर्छ। जोन पाइपर मलाई साह्रै मनपर्ने प्रचारक हुन्। उनका पनि कतिपय शिक्षाहरूसँग म सहमति हुँदिनँ, तर उनको प्रभुप्रतिको जुन विश्वास छ, जुन श्रद्धा छ, जुन इमान्दारिता छ, त्यो गजबको लोभलाग्दो छ। अनि उनले लेखेका किताब, उनले बोलेका वचन पढ्दाखेरि साह्रै आशिष आउँछ। त त्यस किसिमले मित्र तपाईँले यो युट्युबमा अनलाइनमा जे पाए त्यही सुने। अमेरिकामा हुन्छ कि अस्ट्रेलियामा हुन्छ कि युरोपमा छ कि भारतमा छ कि भुटानमा छ, हिजो आज जसले पनि यो युट्युब चलाउन सक्छ, जसले पनि त्यो राख्न। अब नेपालमै त्यो कवाडी खाना जस्तो युट्युब च्यानल खोलेर त्यहाँनिर त्यो विज्ञापनको लागि उनीहरूले हुने नहुने खालका शिक्षाहरू राखेको छ। तर सोझा विश्वासलाई के लाग्दो रहेछ भने हो रहेछ क्या, त्यो नगर्नुहोस्। पहिला त्यो पास्टर प्रचारकको व्यक्तिगत जीवनलाई पनि हेर्नुहोस्। मैले ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण भनेर किताब लेखेको छु आफ्नो बारेमा। त्यो लेख्नुको मुख्य उद्देश्य पनि मैले भनेको छु, यो युट्युब अथवा फेसबुकको पर्दामा देखिएको अनुहारको बारेमा तपाईँले के कुरा जान्नुपर्छ। यो मान्छे को रहेछ भनेर अरूलाई सोध्नुभन्दा तपाईँले सिधै मेरो मुखबाट निस्केको, हातबाट निस्केको वचनले पत्ता लगाउन सक्नुहोस् भन्ने उद्देश्यले नै मैले त्यो किताब लेखेको छु। र कतिपय मित्रहरूले पढ्नु भएको छ र हामी दोस्रो संस्करण निकाल्न भनेको थियो, अहिलेसम्म निकाल्न सकेका छैन। त मेरो मुख्य उद्देश्य तपाईँ मेरो सामनेमा यदि हामी वचन बोल्दैछौँ भनेदेखि त्यो वचन कस्तो खालको व्यक्तिको जीवनबाट आइरहेछ
र त्यो व्यक्तिले आफ्नो स्थानीय क्षेत्रमा के गरिरहेको छ, उसको स्थानीय मण्डलीमा कस्तो किसिमको छवि छ त्यो पनि हेर्नुहोस्। सायद मैले गन्थन लामै गरेँ, धेरैजना आउनुभयो। प्रभुले सबैलाई आशिष दिनुभएको होस् र हाम्रो लागि जुन प्रार्थना गरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाको लागि पनि हामीले प्रार्थना गर्ने बाचा बाँध्दछौँ र आगामी दिनमा यसै किसिमले म यो इन्टरनेट र पावरले साथ दिएसम्म अनलाइनमा प्रत्यक्षका साथसाथै रेकर्डेड भिडियोहरू पनि राख्ने प्रयास गर्नेछु। ती हेर्नुहोस्, सुन्नुहोस् र साथीहरूलाई बताउनुहोस् र तपाईँका कमेन्टहरू प्रतिक्रिया पठाउँदै गर्नुहोस् र हामी निरन्तर प्रार्थना गरि नै रहनेछौँ। र यो विश्वव्यापी जुन प्रकारको लकडाउनको सिचुएसन छ यसको फाइदा पनि उठाउनुहोस्, अध्ययन गर्नुहोस्, वचन पढ्नुहोस्, रात दिन सुन्नुहोस्। यो वचन तपाईँलाई मनपर्ने वचनहरू तपाईँ रात दिन सुन्नुहोस्। मसँग एउटा क्यासेट थियो, अहिले त क्यासेट बजाउने उनी भाँडा नै छैन, तर त्यो जमानामा क्यासेट थियो, यो फ्रान्सिस सेफरको क्यासेट। अनि त्यो क्यासेटको टाइटल, त्यो मेसेजको टाइटल थियो एज हिप लाइव्स, अथवा खरानीको डल्लो, अथवा के भन्छ त्यसलाई, खरानीको डल्लो जीवन, एज हिप लाइव्स भन्ने त्यो उनले लगभग 1955तिर प्रचार गरेको एउटा मेसेज थियो। त्यो मेसेज बजाउँदा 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 त्यो क्यासेटै पछि गएर काम नलाग्ने भएको थियो। कति उनको मुख्य उद्देश्य चाहिँ त्यतिखेर फ्रान्सिस सेफर एउटा क्रिस्चियन फिलोसफरमा आउनुहुन्थ्यो, अमेरिकन क्रिस्चियन फिलोसफर। 1955तिर 1940को अन्तिमतिर उहाँ इटाली, स्पेन, फ्रान्सतिर घुम्न सेवाको लागि जानुभएको थियो। त्यहाँका मिसनरीहरूको जीवन देखेर र पास्टरहरूको जीवन, त्यसपछि अमेरिकामा आएको आर्थिक उन्नतिको बारेमा उहाँले कस्तो गजबले बताउनु भएको थियो त्यो टेपमा कि यो संसारको लागि तपाईँ यदि जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि तपाईँले म राम्रो घडी किन्नुभयो। जिन्दगीमा मलाई एकजना व्यक्तिले घडी दिएको थियो आजभन्दा 22 वर्ष अगाडि। त्यो घडी मलाई गएको सालसम्म चलेको थियो, त्यहाँदेखि बन्द भएको छ। र श्रीमतीले एउटा घडी किनेको थियो, त्यो मनै परेन, लाउनै छोडिदियो। भन्नुको एउटा राम्रो घडी किन्नुभयो भनेदेखि त्यो घडी पनि एक दिन कबाडी खानामा जाने हो, एस हिप लाइन बर्निङ, जलेर जानेछ। राम्रो गाडी किन्नुभयो, महँगो गाडी किन्नुभयो भनेदेखि अब केही वर्षपछि त्यो पनि कबाडी खानामै जानेछ। राम्रो घर बनाउनु भयो भनेदेखि त केही समय वर्ष 50, 60, 100 वर्षपछि त्यो पनि कबाडी खानामै जानेछ। संसारमा जे जति कुराहरू हामी आफ्नो लागि खरिद गर्छौँ त्यो सबै खरानीमा परिवर्तन हुनेछन्। तर परमेश्वरको राज्यको लागि हामी जे जे गर्दछौँ, 1 रुपियाँ पनि परमेश्वरको राज्यको लागि हामी खर्च गर्छौँ भनेदेखि यीशु प्रभुले भन्नुभएको छ त्यो माथि सञ्चय हुनेछ। त्यसै कारण यो खरानीको डल्लो बन्नको लागि जीवन नबिताउनुहोस्, तर परमेश्वरको राज्यमा सम्पत्ति, खजाना, ट्रेजरहरू राख्नको लागि। त्यो क्यासेट मैले कति 100 चोटि पनि सुने होला। जति पटक जब निराश हुन्थ्यो, त्यति बेलामा काठमाडौँमा सेवा गर्दाखेरि धेरै गाह्रो थियो। 3-4वटा बाइबल स्कुलमा पढाएर बल्ल बल्ल हामी चर्चको भाडा तिर्न सफल हुन्थ्यौँ, आफ्नो परिवार पाल्न सफल हुन्थ्यौँ। 2000 कति सालसम्म, जबसम्म हाम्रो मण्डलीको भवन बनेन तबसम्म हामीले आफ्नै कमाइबाट मण्डलीको भाडा तिर्नुपर्ने अवस्था थियो काठमाडौँमा। अनि त्यो मण्डलीको भवन कसरी बन्यो भन्ने कुरा पनि मैले ज्योतिषीले भत्काएको किताबमा स्पष्ट लेखेको छु। र त्यसपछि आजसम्म प्रभुले सहायता गर्नुभएको छ र काठमाडौँमा पास्टर प्रचारक भाइहरू सबैलाई मण्डलीले आज हेरेको छ। हाम्रा छोरी मण्डलीको पनि जिम्मा सबैले आफूले लिएको कारण आज म स्वतन्त्र भएर भारतमा सेवा गर्न सफल भएको छु। भारतमा सेवा गर्दा पनि हामीलाई काठमाडौँ मण्डलीले नै यहाँ बस्नको लागि व्यवस्था मिलाएको छ। यस किसिमले मित्र, यो विश्वासी जीवन धेरै चुनौतीपूर्ण छ। सत्य भएर जीवन जिउन सजिलो छैन, तर परमेश्वरमा तपाईँ निर्दोष हुनुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ। र त्यो सहायताको लागि तपाईँ र मैले धेरै मानिसहरूको जीवनबाट सिक्नुपर्छ। मानिसलाई देवता बनाउने होइन, तर उहाँहरूको जीवनबाट सिक्नुपर्छ, पढ्नुपर्छ। अनि यो लकडाउनको समयमा त्यसै कारण युट्युब तपाईँसँग छ, इन्टरनेट तपाईँ छैन, रात दिन सुन्नुहोस् यी वचनहरू। जुन जुन वचनले तपाईँलाई मद्दत गर्छ ती घरिघरि सुन्नुहोस्, अनि तपाईँको विश्वास बढ्दै बढ्दै जानेछ। र तपाईँ एउटा
खरानीको डल्लोको लागि बाँच्ने विश्वासी नभएर परमेश्वरको लागि स्वर्गमा आफ्नो सम्पत्ति जम्मा गर्ने विश्वासी बन्नुहुनेछ। तपाईँ कमाइ गर्दै हुन्छ त यो दशांशको विरुद्धमा प्रचार गर्ने पास्टर पनि देखा परे र कतिपटक दशांश नदिनेहरू नरकमा जान्छन् भन्ने पनि देखा परे। यो दशांश र कति अंशको कुरा होइन, हाम्रा 100 अंश हाम्रो जीवनका सम्पूर्ण कुराहरूबाट परमेश्वरको महिमा हुने काम हामीले गर्नुपर्छ। तपाईँको मण्डलीमा आवश्यकता छ, तपाईँको पास्टरलाई मण्डली चलाउन धौधौ भएको छ, मण्डलीको भाडा तिर्नै गाह्रो छ, विश्वासहरू साह्रै कमजोर छन्, तर तपाईँसँग सम्पत्ति छ भनेदेखि त दशांश मात्र होइन 50 अंश पनि तपाईँले दिन सक्नुपर्छ यदि तपाईँको हातमा त्यो औकात छ भनेदेखि, किनभने त्यसको लेखा प्रभुले तपाईँलाई दिनुहुनेछ। तर दशांश दिएन भने त गरिब भइन्छ क्या हो, दशांश दिएन भने त सखा पर्ने रहेछ भनेर डर त्रासले दिनुभयो भनेदेखि त त्यो दिएको पनि हरायो तपाईँको हातबाट। त विश्वासका साथ परमेश्वरको राज्यको लागि दिनुभयो भनेदेखि तपाईँको हातबाट त्यो कहिल्यै हराएर जाने छैन। तर लोभ लालचको हिसाबले दिनुभयो, यो प्रोस्पेरिटी गस्पल प्रचार गर्नेहरू देऊ त दिइनेछ भनेर दिएपछि मात्रै पाइने रहेछ, म धनी बन्न चाहन्छु भन्ने उद्देश्यले दिनुभयो भनेदेखि त दिएको पनि गयो। आज त्यो अमेरिकाबाट पास्टरको विरुद्धमा चिच्याइ बोल्ने पास्टरले एउटा कुरो चाहिँ भनेको मलाई खुब मन पर्यो। त्यो चाहिँ हो, यदि दशांश नदिने मान्छे गरिब हुन्थ्यो भने पहिला यी पास्टरहरू नै पहिला गरिब हुन्थ्यो। कतिपय पास्टरले दशांश दिँदैनन्, तर सबैले दिँदैनन् भन्न खोजेन। मलाई थाहा छ, मैले चिनेका पास्टरहरू छन् जसले बडो इमान्दारी साथ आफ्नो दशांश दिन्छन् र प्रभुले उनीहरूको जिम्मा पनि लिनुभएको छ। त दिने कुरामा पनि कहिले पनि पछि नहट्नुहोस्। यो कहिलेकाहीँ यो फलिफापको सुसमाचार, प्रस्पेरिटी गस्पलको सुसमाचारको विरुद्धमा लेख्ने भाइहरूले पनि यसरी लेख्छन् कि दिनु नै गलत होइन। यदि तपाईँले दिन जान्नु भएको छ भने तपाईँको हृदयमा प्रभुको आत्माले काम पनि गरेको छैन। इफ यु वान्ट टु नो इफ गड हेज टच समन्स हार्ट, चेक वेदर द्याट पर्सन टचेस हिज वालेट or नट भनेर एउटा भनाइ छ। यदि परमेश्वरले कसैको हृदयको छुएको छ कि छैन भन्ने कुरा जाँच्नको लागि त्यो मान्छेले आफ्नो पैसा छुएको छ कि छैन दिनको लागि त्यसबाट थाहा हुन्छ। यदि तपाईँ दिन सक्नुहुन्न भनेदेखि कतिजनाले मेसेज पठाउनु भएको छ, के रहेछ मलाई त्यति थाहा भएन। तपाईँले ख्रीष्ट येशूलाई अझ राम्रोसँग चिन्नु भएको छैन। दिने चरित्र परमेश्वरको हो र ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूको जीवनमा त्यो चरित्र सर्छ। हामी दिन पाएपछि साह्रै खुसी लाग्छ। यो जीवन धेरैको लागि छहारी बनोस्, त्यो विचार राख्नुहोस्। प्रभु आज मलाई मेरो दैनिक भोजन दिनुहोस् भनेर हामी आफ्नो लागि प्रार्थना गर्छौँ र त्यसपछि 2 कोरिन्थी 9:8 भने जस्तै प्रभु मलाई प्रशस्त मात्रामा सबै कुराहरू दिनुहोस् ताकि म सबै असल काममा पनि प्रशस्त हुन सकौँ, दिन सकौँ। माग्नुहोस् प्रभुसँग ताकि तपाईँ अरूलाई दिन सक्नुहोस्। दिन सक्ने व्यक्ति बन्नको लागि प्रभुसँग प्रार्थना गर्नुहोस् र त्यसले तपाईँको यहाँको जीवनमा आशिष ल्याउनेछ भने स्वर्गीय जीवनमा सञ्चय राख्नुभएका सम्पत्ति प्रभुले सुरक्षा राख्नुहुनेछ। र तपाईँ एसिभ लाइफ, फ्रान्सिस सेफरले प्रचार गरेको वचन एसिभ लाइफ होइन, बहुमूल्य जीवन तपाईँको हुनेछ। लामो गन्थन भयो, माफ गर्नुहोला, मन पर्यो तपाईँहरू धेरैजना आउनुभएको लागि। आगामी दिनमा यस्तै किसिमले आउने प्रयास गर्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँलाई आशिष दिनुभएको होस् र यी भिडियोहरू एकअर्कालाई बाँड्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो प्रतिक्रिया पनि पठाउनुहोस्। मेरा कमी कमजोरीको बारेमा पनि सुझाव दिनुहोस् मलाई मनपर्छ। मेरो बडो दुःखको कुरो के भनेदेखि मेरो पिठी पछाडि कुरा गर्ने धेरै मित्रहरू छन्, तर मेरो सामनेमा आएर मलाई तैँले यस्तो गरेछस् भनेर सम्झाइदिने बुझाइदिने मान्छे देखा परेन। त्यही एकजना दाइले मेरो चर्चको जग्गा खा यान त्यान भनेर दुनियाँ ठाउँमा लेख्नुभयो र उहाँहरूले त सामनेमा आएर पनि भन्नुभयो त्यो राम्रै हो। त्यसै कारण धेरैपटक प्रयास पनि गरेँ, यो काठमाडौँको चर्चको जग्गा मेरो नाममा छ, त्यसलाई कसरी चाहिँ हस्तान्तरण गरेर अब संस्थाको नाममा राख्ने कि एनजिओ बनाएर राख्ने कि के गरौँ भन्दाखेरि फेरि त्यहाँका चर्चका पास्टर र अगुवाहरूले भने होइन पास्टर तपाईँको नाममा सुरक्षित छ, त्यही राख्नु दिनुहोस्, जबसम्म नेपालमा कानुन बन्दैन तबसम्म यही ठिक छ भन्नुभयो। अब के गर्ने? यदि मेरो हातमा थियो भनेदेखि म त्यो काठमाडौँको चर्चको जग्गा जमिन सबै हस्तान्तरण गर्ने मन थियो। त्यही एकजना दाइले चाहिँ मलाई आएर भनेको छ
तिमीले चाहिँ यो चर्चमा आफ्नो हैकम जमाउन खोजिस्, तेरो छोरालाई पनि यहाँ पास्टर बनाउन खोजिस्, यो जग्गा जमिन धेरै नाममा छ भनेर गाली गर्नुभएको थियो। अनि त्यो मैले सोचेँ हो क्या यो जग्गा त मैले हटाउनु यो त्यतिखेर अब विश्वासीहरू पनि थोरै थिए। कलाई राख्ने भन्दाखेरि सबै विश्वासी पास्टर तपाईँकै नाममा राख्नुहोस्, 2-3 जनाको नाममा राख्यो भने भोलि झगडा हुन्छ, किचकिच हुन्छ, चर्चको जग्गा नै जान्छ। हो पनि लाग्यो, त्यतिखेर राखिहालेँ। अहिले आएर चाहिँ बडो प्रस्ताव पनि लागेको छ। गए जान्थ्यो भन्ने हिसाबले गरिदिएको भए अहिले कमसेकम त्यो गाली खानु पर्ने थिएन, मेरो बदनाम त्यो दाइले गर्न पाउने थिएन। तरै पनि उहाँले गरेको बदनामको फलस्वरूप मैले मण्डलीका अगुवा विश्वासीहरू भाइहरू सबैको सामने भने ल है यो जग्गा चाहिँ मेरो नामबाट हटाउनु पर्यो भन्दाखेरि उहाँहरू सबैजना फेरि मान्नुहुन्न। र आशा छ नेपालमा एक दिन सरकारले नियम बनाउनेछ जुन दिन चर्चको सम्पत्ति चर्चकै नाममा हुनेछ। इत्यादि कुराहरू भन्दै मेरो गन्थन यहीँ राख्छु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।